हेलो एभ्रिवान। आज चाहिँ हामीले क्लास 10 को साइन्स को च्याप्टर 2 को प्रेसर को सर्ट क्वेशन्समा पार्ट 4 भनेर लेखेका छौं। यहाँनेरि पार्ट 4 भनेको चाहिँ अब आज हामीले एटमोस्फेरिक प्रेसरहरु सम्बन्धी केही सर्ट क्वेशन्सहरु हेर्न गइरहेका छौं। अघिल्लो भिडियोजहरुमा हामीले चाहिँ अफ थ्रस्ट आर्किमिडिज प्रिन्सिपलहरु हेरेका थियौं। आज चाहिँ एटमोस्फेरिक प्रेसर सम्बन्धी केही सर्ट क्वेशन्सहरु सोधिरहेका छन्। त्यो सर्ट क्वेशन्सहरु डिस्कस गर्न गइरहेका छौं। सो पहिलो सर्ट क्वेशन के छ त, व्हाट इज एटमोस्फियर भनेर सोधेको छ। सो एटमोस्फियर भनेको के हो त, थिक लेयर अफ एयर। देखिन है क्या हो, त्यति मजाले अर्को पेन युज गर्नु पर्यो। सो एटमोस्फियर भनेको के हो त भन्दा थिक लेयर अफ एयर। सो थिक लेयर अफ एयर सराउन्डिङ अर्थलाई चाहिँ के भन्छ त, एटमोस्फियर भन्छ है। थिक लेयर अफ एयर सराउन्डिङ अर्थ। सो व्हाई डज एयर गिभ प्रेसर टुवर्ड्स ग्राउन्ड भन्दा सबै कुराको एउटा वेट हुन्छ हैन। सबै कुरा धुवाँ, आगो, पानी, माटो जे कुराको पनि एउटा वेट हुन्छ, किनभने त्यो कुराहरु के हो त, म्याटर हो। म्याटर भन्नेपछि के भयो त, मासको कुरा आउँछ। मास भइसकेपछि त्यसलाई त ग्राभिटीले तल तान्छ, मासलाई त तान्छ। सो एउटा वेट आइपुग्यो। वेट भएपछि के हुन्छ त, यो वेट भनेको एउटा के हो, फोर्स हो है। फोर्स भनेको चाहिँ फोर्स के हुन्छ, एउटा सर्टेन एरियामा जब लाग्छ यो प्रेसरको रूपमा आउँछ। सो व्हाई डज एयर गिभ प्रेसर टुवर्ड्स द ग्राउन्ड भन्दा यसको सोर्समा छिर्नु पर्यो। एयर इज अ म्याटर हैन। सो म टोटल एन्सरै लेखिदिन्छु। सो एयर इज अ म्याटर, एयर इज अ म्याटर which possess mass है। एयर इज अ म्याटर which possess mass due to it some gravitational pull is suffered by it है। के एउटा ग्रेभिटेशनल पुल चाहिँ यसले पाउँछ, suffered by it। So as it possesses force and if this force acts on some area it creates के त, प्रेसर है। यसले के गर्छ त, प्रेसर क्रिएट गर्छ। सो एयर गिव्स प्रेसर टुवर्ड्स ग्राउन्ड। यसरी चाहिँ हामीले यसलाई बुझाउन सक्यौं। सो अर्को छ, व्हाट इज एटमोस्फेरिक प्रेसर। एटमोस्फेरिक प्रेसर भनेको चाहिँ द थ्रस्ट अथवा फोर्स exerted by atmosphere per unit area of the earth's surface is called के त, एटमोस्फेरिक प्रेसर। सो यसरी चाहिँ हामीले एटमोस्फेरिक प्रेसर डिफाइन गर्न सक्यौं। अब व्हाट चेन्ज इन एटमोस्फेरिक प्रेसर इज अब्जर्भड while moving upwards from earth's surface भनेर लेखेको छ हो। सो यसको सठिक एन्सर भनेको चाहिँ एटमोस्फेरिक प्रेसर decreases as we move away from earth's surface। किन भन्दा त जति जति माथि जाँदै गरिन्छ त्यति त्यति ग्रेभिटेशनल पुल कम हुँदै जान्छ। सो के हुन्छ त, एटमोस्फेरिक प्रेसर त जति तल हुन्छ नि अर्थ सर्फेसको त्यति के हुन्छ नि, एउटा ब्यालेन्समा हुन्छ कि यो कुरा ब्यालेन्समा हुन्छ र माथि गएपछि के हुन्छ, इम्ब्यालेन्स हुन्छ। सो जति जति माथि जान्छौं नि हामी त्यति त्यति एयर चाहिँ कम हुँदै जान्छ है। यसको बारे चाहिँ अलि डिटेलली तपाईलाई बुझ्न मन छ भने कमेन्ट गर्नु होला है।
यो चाहिँ मैले यहाँ के लेख्दै जति जति माथि जाइन्छ त्यति त्यति एटमोस्फेरिक प्रेसर डिक्रिज भइरहेको हुन्छ। वाट इज द भ्यालु अफ एटमोस्फेरिक प्रेसर एट सी लेभल? सो यो भ्यालु भनेको कति छ त भन्दा 101300 न्युटन पर मिटर स्क्वायर यति छ, और 760 mm अफ एचजी भन्न पनि सकिन्छ है। ठिक छ, 101300 न्युटन पर मिटर स्क्वायर और 760 mm अफ एचजी। अब वाइ डज एयर ब्लो फ्रम वान प्लेस टु अनदर? किन भन्दा ड्यू टु डिफरेन्स इन एटमोस्फेरिक प्रेसर in different areas of Earth's surface and gravity, air blows from one place to another. Air blows from one place to another. अब यो एयर कसरी ब्लो हुन्छ, किन ब्लो हुन्छ, यो एकदम आफैमा भास्ट टपिक छ। अब यही टपिक कसैले अहिलेसम्म यति ठोक्वा दिएर भन्न सकिन्छ कि मिटियोरोलोजी भन्ने एउटा साइन्सको विधा छ जसले चाहिँ एयरको करेन्टहरूको बारे स्टडी गर्ने कामहरू गर्छ हैन, वेदर फोरकास्टिङहरू हो त्यस्तो कुराहरूमा युज हुन्छ। यदि ठोक्वा दिएर भन्न सकिन्छ कि कसैले पनि एयर कसरी बग्छ त, यसको केही एउटा थ्योरी छ होला त जसले चाहिँ हामीले पछि प्रेडिक्सन गर्न सकौं भनेर चाहिँ सायदै कसैले भन्न सक्ला हैन। एयरलाई एउटा पोजिसनबाट अर्को पोजिसन जुन चेन्ज हुन्छ केही समयपछि, त्यो चेन्जको बारेमा कसैले पनि एक्सप्लेनेसन गर्न सक्दैन। ठीक छ, अब हामी नेक्स्ट क्वेसन हेरौं। नेक्स्ट क्वेसन के छ भने हाम्रो व्हाट इज द इम्पोर्टेन्स अफ एयर प्रेसर भनेर सोधेको छ। सो केही इम्पोर्टेन्सहरू लेखौं। सो अर्को कलर चुज गरौँ न। इम्पोर्टेन्स अफ एयर भनेको टु फिल इंक इन अ फाउन्टेन पेन हैन, सबसे अब सुरुमा इंक इन अ फाउन्टेन पेन है, नलेज इज पावर। सेकेन्डमा टु ब्रिथ, हामीलाई सास फेर्न पनि के चाहिन्छ त, एटमोस्फेरिक प्रेसर चाहिन्छ। त्यसै गरी अरु भनेको टु फिल मेडिसिन इन अ सिरिन्ज, टु फिल मेडिसिन इन ए सिरिन्ज हैन। अरु कुराहरू धेरै कुराहरू लेख्न सकिन्छ। अब टु फिल एयर इन टायर्स यस्तो कुराहरूमा पनि युज हुन्छ। त्यसै गरी लिफ्ट वाटर युजिङ वाटर पम्प यस्तो कुराहरूमा चाहिँ हामीलाई एटमोस्फेरिक प्रेसरले हेल्प गरिरहेको हुन्छ। हाउ इज इट पोसिबल टु फिल इंक इन ए फाउन्टेन पेन भनेर क्वेसन आएको छ। सो यसको एन्सर भनेको चाहिँ के हुन्छ भने सपोज तपाईले तान्दाखेरि के हुन्छ, सपोज यो मेरो फाउन्टेन पेनको मैले यसरी एउटा बनाए अरे, यहाँ फाउन्टेन पेन हुन्छ, यहाँ एउटा सक्सन गर्ने हुन्छ हैन, एउटा तान्ने पोर्सन हुन्छ, यो हाम्रो इंक फिल गर्ने हुन्छ। जब यसलाई तपाईँ यता तान्नुहुन्छ यहाँनिर के हुन्छ, एयर प्रेसर कम हुन्छ। अब एयर प्रेसर कम भएपछि के हुन्छ त भन्दा जुन यहाँनिर इंक थियो नि, यहाँ जुन बट्टाबाट इंक तानिराख्नु भएको छ तपाईले, यहाँ बट्टाबाट इंक तानिराख्नु भएको छ, त्यो चाहिँ के हुन्छ त भित्र जान्छ हैन, यसरी भित्र गएर यो ठाउँमा गएर फिल हुन्छ के। सो यसले तान्छ, यहाँ भ्याकुम भएको कारण यताबाट फ्लो हुँदै यहाँनिर चाहिँ इंक फिल हुन जान्छ। सो यसको सर्ट एन्ड स्वीट एन्सर हामीले चाहिँ कसरी दिन्छौँ त भन्दाखेरि ड्यू टु के त चेन्ज इन एटमोस्फेरिक प्रेसर, ड्यू टु चेन्ज इन एटमोस्फेरिक प्रेसर inside and outside of the barrel, inside and outside the barrel of fountain pen। ठीक छ, इनसाइड एन्ड आउटसाइड द ब्यारल अफ फाउन्टेन पेनले गर्दा चाहिँ के हुन्छ त, यहाँनिर इंक फिल गर्न सकिन्छ। त्यसै गरी हाउ इज इट पोसिबल टु फिल मेडिसिन इन अ सिरिन्ज, मेडिसिनमा पनि त्यही हो, यहाँ पनि के हुन्छ त
ड्यू टु चेन्ज इन सिरिन्ज हाम्रो फाउन्टेन पेनमा जे हुन्छ यसमा पनि ड्यू टु चेन्ज यसमा पनि त्यही हो ठीक छ। फाउन्टेन पेन र यसको केस चाहिँ एउटै हुन जान्छ, जस्ट अलिकति डिभाइसमा फरक आउला तर युज हुने तरिका अथवा काम गर्ने तरिका चाहिँ एउटै हुन्छ है। सो यसको बारे मैले डिटेल एक्सप्लेनेसन दिइसकेको छु। हाम्रो भिडियोजहरुमा चाहिँ मैले कसरी यो काम गर्छ भन्ने डिटेल एक्सप्लेनेसनहरु दिएको छु, एक राम्रो फिगर सहित दिएको छु। तपाईहरुले त्यो हेर्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ कि कसरी काम गर्छ होला भनेर। सो अब नेक्स्ट क्वेशन के छ त भन्दा नेम एनी टु इक्विपमेन्ट्स बेस्ड अन एटमोस्फेरिक प्रेसर। एउटा के त वाटर लिफ्टिङ पम्प भयो, दोस्रो भनेको सिरिन्ज पनि भयो हैन। तेस्रो भनेको के हुन सक्छ भन्दाखेरि एयर पम्प पनि हुन सक्छ। चौथो भनेको ब्यारोमिटर पनि के छ त एटमोस्फेरिक प्रेसरमै बेस्ड छ। त्यसैगरी वाटर लिफ्टिङ पम्प भयो, सिरिन्ज भयो, वाटर पम्प भनेको हाम्रो कलहरु हुन्छ नि त्यो पनि यसमै बेस्ड छ। त्यो धेरै इन्स्ट्रुमेन्टहरु यसमा बेस्ड छ। अब अर्को क्वेशन के छ भने व्हाट इज मर्करी ब्यारोमिटर हैन। व्हाट इज मर्करी ब्यारोमिटर भन्दाखेरि इन्स्ट्रुमेन्ट made of mercury for measuring the atmospheric pressure is mercury barometer ठीक छ। मर्करी ब्यारोमिटर चाहिँ एटमोस्फेरिक प्रेसर मेजर गर्नको लागि युज हुने। अब ड्र नीट एन्ड लेभल डायग्राम सोइङ मर्करी ब्यारोमिटर भनेको छ। सो यसको डायग्राम कसरी बनाउने त भन्दा जस्ट के सोच्नु एउटा यत्रो भाडो छ है, यो भाडोमा चाहिँ के छ त मर्करी नै मर्करी छ है। यो भाडो चाहिँ पुरै मर्करीले फिल भएको छ। सो अब त्यति ड्रइङ त राम्रो छैन मेरो। सो के सोच्नु भन्दा यो सबै मर्करी छ, जसरी एउटा बाथ टबमा हुन्छ नि, बाथ टबमा जस्तै मर्करी टब जस्तो भयो के। अब यहाँनेरि सबै मर्करीले यसरी मैले फिल गरिदिए हैन। सो एउटा भाडैभरि मर्करी राखिदिए, यहाँ पनि अब मर्करी नै छ। सो अब यति मर्करी भइसकेपछि यहाँबाट एउटा ग्लास ट्युब उठाउनु पर्यो हैन। यो सबै मर्करी भइसकेपछि यहाँ एउटा ट्युब हो, त्यो सबै मर्करी देखिरहेछ। यहाँनेर अलिकति एउटा बोर्डर बनाइदिउँ न है, ठीक छ। यो बोर्डर भयो यसको, अरु सबै के छ त मर्करीले फिल भएको छ। अब यहाँबाट एउटा ग्लास ट्युब ल्याउनु पर्यो हैन। यो ग्लास ट्युब सपोज हामीले यत्रो ग्लास ट्युब यहाँनेर लेखायौं। अब यो ग्लास ट्युबमा चाहिँ के हुन्छ त मर्करी राइज हुन्छ। सो मर्करी राइज भएर यो पोजिसनमा पुग्यो रे। अब पोजिसनमा पुग्यो, सो यहाँ पनि के देखाउनु पर्यो त मर्करी देखाउनु पर्यो। अब सो यो पोजिसनमा चाहिँ यति मर्करीले फिल भयो। एउटा सर्टेन हामीले प्लेसमा लग्यौं र सर्टेन प्लेसमा लाँदाखेरि के भयो त यतिसम्म चाहिँ मर्करी फिलअप भइदियो अरे है। सो अब यसमा लेभल गर्ने कसरी त भन्दा सपोज यो पोर्सन भनेको हाम्रो भ्याक्युम भयो, यहाँनेरि केही पनि छैन, VSC UUM भ्याक्युम भयो। यो जुन हाम्रो सेतो छ यो हाम्रो ग्लास ट्युब भयो, ठीक छ, ग्लास ट्युब भयो। र तलतिर के लागिरहेछ त एटमोस्फेरिक प्रेसर लागिरहेछ है, एटमोस्फेरिक प्रेसर लागिरहेछ। यति भनेको सपोज हाम्रो स्ट्यान्डर्ड हो भने यो भनेको 760 mm हुन्छ हैन। अनि यो पोर्सन यो भनेको चाहिँ के हो त मर्करी हो है। सो यसरी चाहिँ हामीले डिटेल्ड एउटा डायग्राम बनाउन सकिन्छ। अब हाउ इज मर्करी ब्यारोमिटर कन्स्ट्रक्टेड भनिरहेछ। सो मर्करी ब्यारोमिटर बनाउन के हुन्छ त भन्दा चाहियो भन्दा अ ग्लास ट्युब अफ 1 मिटर लेन्थ चाहियो सुरुमा, ठीक छ। 1 मिटर लेन्थ भएको चाहियो। अनि अर्को भनेको अरु के चाहिन्छ त भन्दा
and it's completely filled with mercury है, completely filled with mercury। तपाईले माथिकै डायग्रामलाई एक्सप्लेन गर्ने हो हैन। सो माथिकै डायग्रामलाई बनाएर फेरि एक्सप्लेन गर्न सक्नुहुन्छ यो फिगरमा। सो ग्लास त्यही त अब स्ट्यान्डर्ड लेन्थ हामीले 1 मिटरको लिइरहन्छौँ ग्लास ट्युबको, एउटा यही इम्पोर्टेन्ट कुरा भयो। अरु भनेको चाहिँ के हो त भन्दाखेरि ओपन एन्ड अफ ग्लास ट्युब। अब ओपन एन्ड भनेको यहाँनेरि जुन एन्ड छ त्यो एन्ड चाहिँ ओपन एन्ड अफ ग्लास ट्युब इज पुस्ड विथ अ थम्ब। किन त भन्दाखेरि त्यो चाहिँ मजाले बसोस् भनेर एउटा पोजिसनमा बसोस्, पुस्ड विथ अ थम्ब एन्ड द ट्युब इज इन्भर्टेड, ट्युब इज इन्भर्टेड एन्ड पुस्ड थ्रु मर्करी, पुस्ड थ्रु मर्करी। त्यति कुरा भयो। अब ट्युब इज सपोर्टेड विथ स्ट्यान्ड हैन, ट्युब इज सपोर्टेड विथ स्ट्यान्ड। सो यहाँनेरि चाहिँ एउटा सर्टेन स्ट्यान्डले चाहिँ यो ट्युबलाई के गरेर हुन्छ त यसरी सपोर्ट गरेर हुन्छ। ठीक छ, यो स्ट्यान्डले चाहिँ यो ट्युबलाई सपोर्ट गरेर हुन्छ ताकि यो नहल्लियोस् भन्ने कुरा हो है। एउटा स्ट्यान्डमा सपोर्ट गर्यो। अरु त अब जे होस् ट्युब इज ग्रेजुएटेड हैन, 1 मिटरको ट्युब छ त्यसमा ग्रेजुएसन भनेको त्यहाँनेरि चाहिँ के छ त भ्यालुहरु जस्तो यसरी यहाँनेरि भ्यालुहरु राखेको छ, कति पुग्यो होला भनेर चाहिँ भ्यालुहरु जाँच्नको लागि त्यहाँनेरि भ्यालुहरु छ। सो यसरी चाहिँ कन्स्ट्रक्सन गर्न सक्यो। अब व्हाट इज सिरिन्ज र नेम 3 पार्ट्स अफ सिरिन्ज भनेर भनेको छ। सो सिरिन्ज भनेको के हो त भन्दा मेडिकल इन्स्ट्रुमेन्ट। सिरिन्ज भनेको एउटा मेडिकल इन्स्ट्रुमेन्ट हो which is used to draw blood from the body, which is used to draw blood from the body and inject medicine into the patient, and also inject medicine into patients। पेशेन्ट्सहरुमा के त मेडिसिन हाल्नको लागि पनि के गर्छ सिरिन्जको युज गरिरहेको हुन्छ। अब 3 पार्ट्स अफ सिरिन्ज भनेको छ। सो 3 पार्ट्स अफ सिरिन्ज भनेको पहिलो भनेको स्टोरेज सिलिन्डर, जहाँनेरि त्यो मेडिसिनहरु बस्छ। तपाई सिलिन्डर एउटा सिरिन्ज इमेजिन गर्नु कस्तो हुन्छ, कसैलाई त डर पनि लाग्छ होला। सो डर लाग्यो मान्छेले त झन् झट्टै रिमेम्बर गर्न सक्छ। स्टोरेज सिलिन्डर हुन्छ जहाँ चाहिँ के गर्छ त मेडिसिन राखिन्छ। दोस्रो भनेको के हुन्छ पिस्टन हुन्छ, त्यो एउटा तान्ने हुन्छ नि, यसरी हामी पछाडी तान्छौं र अगाडि ठेल्छौं नि एउटा, हो त्यो भनेको पिस्टन हो। तेस्रो भनेको के हुन्छ निडल हो, जसले चाहिँ घोच्ने काम गरेर हुन्छ, घोचेर त्यहाँबाट चाहिँ दबाई निकाल्ने कि दबाई छिराउने पेशेन्टहरु भित्र अथवा ब्लड ड्र आउट गर्ने हो, त्यस्तो काममा युज भइरहेको हुन्छ है। अब अर्को क्वेशन छ हाउ इज मेडिसिन फिल्ड विथ सिरिन्ज भनेर भनिरहेको छ। ठीक छ, पहिलो स्टेपमा के गरिन्छ, जुन हामीले यहाँ पिस्टन भनेर भनिन्छ, पिस्टन इज पुल्ड आउट है, पिस्टन इज पुल्ड आउट। सो यसरी मैले एउटा सिरिन्जको बनाएँ। ठीक छ, यो मेरो सिरिन्ज हो भने यहाँनेरि ठक्क यति पोर्सन र यो भनेको चाहिँ हाम्रो हात राख्ने थम्बको पोर्सन भयो र यहाँनेरि के हुन्छ त एउटा यसरी एउटा पिस्टन जस्तो राखेको हुन्छ नि। अब पिस्टनलाई के गरियो त भित्र लग्यो अरे यसरी। पिस्टन चाहिँ यहाँनेरि छ भने सपोज पिस्टन चाहिँ के भयो त यो पोर्सनतिर पुगेको छ अरे है। पिस्टन यो पोर्सनतिर पुगेको छ भने के हुन्छ त भन्दा पिस्टनलाई जब यसरी बाहिर तानिन्छ, बाहिर तानेपछि के हुन्छ त इट क्रिएट्स अ पुल्ड आउट, इट क्रिएट्स पार्शियल भ्याक्युम। ठीक छ, इट क्रिएट्स पार्शियल भ्याक्युम, यसले एउटा पार्शियल भ्याक्युम क्रिएट गर्छ त्यहाँनेरि। एज अ रिजल्ट अब के हुन्छ त भन्दा एज अ रिजल्ट प्रेसर त जहिले पनि हाई प्रेसरबाट लो प्रेसरमा बग्ने। अब यहाँनेरि भ्याक्युम क्रिएट गरिसकेपछि त लो प्रेसर भयो। सो जुन मेडिसिन छ त्यो मेडिसिन चाहिँ भित्र आउँछ। एज अ रिजल्ट के हुन्छ मेडिसिन मुभ्स इन्टु सिलिन्डर, मेडिसिन or blood moves into
cylinder as liquid flows from के त high pressure to low pressure. सो लिक्विड चाहिँ हाई प्रेसरदेखि लो प्रेसरमा फ्लो हुन्छ, त्यो भएर के हुन्छ हाम्रो मेडिसिन आइपुग्छ। अब वाट इज एयर पम्प? डिस्क्राइब इट्स स्ट्रक्चर विथ नीट डायग्राम एन्ड वर्किङ मेकानिजम। सो यसको एयर पम्प भनेको के हो त, हाम्रो फुटबलहरुमा हावा भर्ने युज गरेर हान्छौँ नि। सो अ म्यानुअल एयर पम्प is a simple pump consisting of cylinder, piston and nozzle। ठीक छ, सिलिन्डर, पिस्टन र नोजल। सो एउटा बनाउन खोज्छु है, त्यति राम्रो त बन्दैन त्यही पनि। सो यो यसरी यहाँ दुई ठाउँमा पक्रेर मिकी माउसको कान जस्तो दुई ठाउँमा पक्रिने ठाउँ हुन्छ। अनि यहाँनेरि हामीले के गर्छौं त, युज गरिरहेछौं। अब ठ्याक्कै यहाँनेरि के हुन्छ भने यो हाम्रो पिस्टन हुन्छ, एउटा पिस्टन हुन्छ नि, स्वा स्वा आवाज निकालिरहेको हुन्छ नि ठ्याक्कै हामीले पम्प लाउँदाखेरि। अनि त्यसपछि यहाँनेरि हाम्रो एउटा स्ट्यान्ड भयो है, यो स्ट्यान्ड भयो यहाँनेरि, र एउटा नोजल हुन्छ यसरी, एउटा नोजल जस्तो हुन्छ। यो नोजल चाहिँ हामी के गर्छौं त भन्दा पम्पमा जहाँनेरि पम्प हान्नु पर्ने हो त्यहाँनेरि चाहिँ नोजल छिराउँछौं। सो यो भनेको नोजल भयो, यो पिस्टन भयो, र यो के भयो त हाम्रो सिलिन्डर भयो। अब हामीले स्ट्रक्चर पनि डिस्क्राइब गर्यौं। यहाँनेरि एउटा पिस्टन हुन्छ, पिस्टन भनेको तल र माथि मुभ हुन्छ, अप एन्ड डाउन। सिलिन्डर हुन्छ, सिलिन्डरमा एयर चाहिँ के हुन्छ त स्टोर हुन्छ, र एयर त्यहाँबाट जान्छ। नोजल भनेको चाहिँ जहाँनेरि हामीले एयर दिनुपर्ने हो त्यहाँनेरि हो, यसको वर्किङ मेकानिजम त्यो हो। अब सुरुमा के गरिन्छ त, यो पिस्टन सपोज यहाँनेरिको पोजिसनमा छ अरे, यहाँनेरिको पोजिसनमा के हुँदाखेरि सपोज यसलाई मैले ए माने, यसलाई बी माने। अब व्हेन पिस्टन मुभ्स अप, ठीक छ, व्हेन पिस्टन मुभ्स अप है, मुभ अप गरेपछि के हुन्छ त, यहाँनेरि त अब पार्शियल्ली के क्रिएट हुने भयो त, भ्याक्युम क्रिएट हुने भयो, र त्यो भ्याक्युम चाहिँ के गर्छ त यताबाट आएको एयरले फिल गर्छ है। पार्शियल भ्याक्युम इज क्रिएटेड, पार्शियल भ्याक्युम इज क्रिएटेड एन्ड के हुन्छ भन्दाखेरि एयर मुभ्स टु द्याट भ्याक्युम, एयर मुभ्स टु द्याट भ्याक्युम। सो प्रेसर इज मेन्टेन्ड हैन, प्रेसर इज मेन्टेन्ड। ठीक छ, जब हामीले पिस्टनलाई मुभ अप गर्छौं। व्हेन पिस्टन इज मुभ डाउन, व्हेन पिस्टन इज मुभड डाउन के हुन्छ त, सिलिन्डर एमा प्रेसर इन्क्रिज हुन्छ। प्रेसर इन्क्रिज भएपछि के हुन्छ त, अब यतापट्टि त लो प्रेसर छ, सो यो लो प्रेसरको साइडमा चाहिँ के गर्छ त जान्छ। ठीक छ, व्हेन द पिस्टन इज मुभड अप, when piston is forced down, air inside the tube of bicycle tires through the nozzle। अब मुभ डाउन भएपछि ए यहाँ प्रेसर इन्क्रिज हुन्छ, प्रेसर इन्क्रिजेस एन्ड मुभ्स डाउन द नोजल। सो यसरी चाहिँ हामीले डिस्क्राइब गर्न सक्छौं। सो यहाँनेरि हामीले विभिन्न मेसिनहरुको बारे स्टडी गर्यौं। मैले यहाँ डिटेलली त भनिन, तर डिटेलली हेर्नुहुन्छ भने हाम्रो प्रेसर सम्बन्धीकै, एटमोस्फेरिक प्रेसर सम्बन्धीकै भिडियो छ, त्यहाँनेरि मैले सबै यो डिभाइसेसको बारे डिटेलली एक्सप्लेन गरेको छु, कसरी काम गर्छ त भनेर, र तपाईले यो एन्सरहरु लेख्न सजिलो पनि हुन्छ। सो एकचोटी त्यो भिडियोजहरु हेर्नु होला र कतै प्रब्लम भयो भन्नु होला। सो आजको लागि यति नै, हाम्रो सर्ट क्वेशन्सहरु पनि यहीनेरि सकिन्छ। सो कतै क्वेशन भए चाहिँ सोध्न नहिचकिचाउनु होला हैन, क्वेशन सोधेर नै नयाँ कुरा थाहा पाउन सकिन्छ, पुरानो कुरा बुझ्न सकिन्छ हैन, र त्यो सबै मिलेर एउटा खतरा कुरा बनाउन पनि सकिन्छ के। सो तपाईको क्वेशन तपाईलाई सानो लागे पनि त्यो क्वेशनले तपाईलाई एउटा अर्कै ठाउँमा लिड गर्न सक्छ। सो क्वेशन सोध्न कहिले पनि नछाड्नुस्। सो ह्याप्पी लर्निङ एन्ड थ्यांक यू फर वाचिङ।